नमस्कार, नेशनल गोल्ड टेलिभिजन को नियमित कार्यक्रम अन्तरसंवाद को नया श्रृंखला में यहाँ हार्दिक स्वागत है। दीपेश दाहाल कार्यक्रम अन्तरसंवाद में हम फरक अतिथिसँग फरक विषय वस्तु में कुरा गर्छौ। आज भी हम नजिकै गरेको सुब्यू निर्वाचन सँग संबंधित रहकर कुरा गर्दैछौ। सुब्यू को औचित्य के, सुब्यू निर्वाचन गर्नै पर्ने आधार के हो, यसैको परिफेरीमा रहकर कुरा गर्छौ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ मकवानपुर जिल्ला कमिटीका सचिव सुनिल बमजन र नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राजसुब्यू मकवानपुर जिल्ला कमिटीका सहसचिव प्रमोद भुयाल, यहाँ दुईजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद धन्यवाद। दुईजना आराम नै हुनुहुन्छ? एकदम आराम छु। म सुनिलजीबाट कुरा सुरु गर्छु। मैले अघि पृष्ठभूमिमा पनि अलिकति जोडेँ, यो सुब्यूको औचित्य चाहिँ के? सुब्यूको औचित्य के हो भन्दाखेरि पनि अब नेपालको जुन राजनीतिक जुन दलहरू जुन औचित्य भइरहे दलहरू छन् नि, त्यसलाई अब शैक्षिक नेपालको शैक्षिक अवस्थालाई सुधार गर्नको लागि शैक्षिक अवस्थालाई कसरी यो अब व्यवस्था मैत्री यहाँका जनता यहाँका विद्यार्थीहरूको आवश्यकता मैत्री बनाउन सकिन्छ भनेर जुन जहाँ जो छ त्यसैले बुझेको हुन्छन् कि। त्यही भएर यो सुब्यूमा अब विद्यार्थीहरूको यो शैक्षिक मुद्दामा विद्यार्थीहरूको यो ट्युमा विद्यार्थीहरूलाई इन्भल्भ गराउन सक्यो भने जसले जो अबद्ध छ त्यसैले बुझिन्छ, जसलाई आवश्यकता छ त्यसैले बुझिन्छ। त्यही भएर पनि सुब्यूको महत्त्व छ भन्ने कुरा बुझिन्छ अहिलेको अवस्थामा चाहिँ। जस्तो मकवानपुरको हकमा कुरा गरौँ, प्रमोदजी उहाँले भन्नुभयो एउटा स्ट्रङ बनाउनका लागि शैक्षिक रूपान्तरण गर्नका लागि सुब्यूको आवश्यकता छ, उहाँको कन्क्लुजन यही थियो। तपाईँहरूको सङ्गठनले त मकवानपुरको हकमा कुरा गर्ने हो भने देशका ठुला क्याम्पसहरू मध्येमा पर्ने मकवानपुर बहुमुखी क्याम्पसमा धेरै पटक चुनाव जितिसकेका छ, उहाँले भने जस्तो कुरा त्यो सार्थक भएको छ? वास्तवमा स्वतन्त्र विद्यार्थी युनियन नेपाली विद्यार्थी आन्दोलनको एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। र यहाँले उठाउनु भएको प्रश्न मकवानपुर बहुमुखी क्याम्पसको सन्दर्भमा, अहिलेसम्म इलेक्सन इलेक्टेड भएर तिन पटक 2062, 2065 र 2073 इलेक्सनमा हामीले बाजी मार्यौँ। र त्यो मकवानपुर बहुमुखी क्याम्पसको सन्दर्भको कुरा गरिराख्दाखेरि सानादेखि ठुला अर्थात् नेपाली ठेट भाषामा भनौँ नुनदेखि सुनसम्मको काम गर्ने को त्यसको पहलकदमी गर्ने सङ्गठन अनि राजसुब्यूको नेतृत्वको स्वतन्त्र विद्यार्थी युनियन हो। अवसर पाउनुभयो तपाईँहरूले? अवसर पनि पायौँ र हामीले अवसर पाउँदाखेरि काम गरेर पनि मकवानपुर बहुमुखी क्याम्पसको सन्दर्भमा देखायौँ। र रिफरेन्सको लागि मैले त्यहाँ उदाहरण मैले भन्नुपर्ने हुन्छ, हामीले साना कामको चर्चा चलायौँ भनेदेखि, सरस्वतीको मन्दिर बनाउनेदेखि ठुला कामको चर्चा गऱ्यौँ भनेदेखि, त्यो मकवानपुर बहुमुखी क्याम्पसलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने भारतको युनिभर्सिटी ग्रान्ट कमिसनद्वारा क्युएए भनेको क्वालिटी एस्युरेन्स एक्रिडिएसनको त्यो सर्टिफिकेट दिलाउने त्योसम्मको पहलकदमी चाहिँ अनिरा सुब्यूको सुब्यू स्वतन्त्र विद्यार्थी युनियन जुन अनिरा सुब्यूको नेतृत्वमा थियो त्यसले गर्यो र हामीलाई गर्व पनि छ। हामी ढुक्क विश्वस्त भएर हामीले जित्यौँ, हामी डिफेन्डिङ च्याम्पियन हो भन्ने सन्दर्भमा हामीलाई प्राउड पनि छ त्यो विषय। यस्तो मैले अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हामी विद्यार्थी जुन नेतृत्व गरिरहेको विद्यार्थी नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी जतिकोहरूले चाहिँ अब माथिको नेताहरू जस्तो अब तोछाड मछाड गरेर अलिकति उसको आलोचना गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता होइन। भए तापनि वास्तविक कुराहरू त अब तोछाड मछाड नगर्दा पनि वास्तविक कुराहरू त निकाल्नु पऱ्यो। जुन मान्यता र जुन औचित्यले नेपाल यो हाम्रो सुब्यूको निर्माण भएको थियो, जुन स्थापना भएको थियो, तर मैले अब माथिको जुन सुब्यूले गर्नुपर्ने शैक्षिक रूपान्तरणको लागि त जुन भूमिका खेलेको छ त्यसको लागि त हामीले गौरव गर्ने नै विषय छन्। तर मकवानपुर बहुमुखी क्याम्पसको जुन तपाईँले विषय उठाउनु भयो त्यसमा मैले हेर्दाखेरि जुन विगत लामो समयदेखि म त्यहीँ अध्ययनरत छु, त्यहाँ बुझ्दाखेरि चाहिँ जुन विषयवस्तुमा टेकेर जुन उद्देश्यमा टेक्नुपर्ने हो सुब्यू सुब्यूका हाम्रा नेतृत्ववर्गहरू, त्यहाँ चाहिँ के भइरहेछ भने हामीले टेकै भन्नुपर्दाखेरि हुन त वास्तविक कुराहरू निकाल्दाखेरि उहाँहरूले अलिकति अक्षम्य पनि लाग्लान्, तर जुन मैले भन्न खोजेँ जुन मुद्दाहरूमा टेक्नुपर्ने तर सुब्यू कुन किसिममा टेकिरहेको छ भने, जस्तै त्यहाँ भएका कर्मचारी नियुक्तिमा आफ्नो मान्छेहरू नियुक्ति गर्नेदेखि लिएर आफ्नो आफन्तहरू नियुक्ति गर्ने, त्यहाँभित्र बन्न थालेको संरचनाहरूमा आफ्नो हिस्सेदारी खोज्ने, सुब्यूको खास मान्यता त्यो होइन। ठिक छ, मकवानपुरमा नेपाल विद्यार्थी सङ्घले सुब्यू जितेको सुब्यू चुनाव जितेको क्याम्पस छ कि छैन? मकवानपुरमा एउटा मात्रै छ अहिलेसम्म चाहिँ। कुन चाहिँ हो? फरेस्टी फरेस्टी क्याम्पस। हजुर,
ल ठिक छ, उहाँले गरेका कामहरू चाहिँ उहाँले नियुक्तिदेखिमा आफू नियुक्तिदेखि आफ्नो हात रह्यो भन्नुभयो अहिलेको सोभिउको फरेस्टीमा चाहिँ नेभिसनले के गर्छ? फरेस्टीमा यस्तो अहिले हामी जिल्लाको उसमा कुरा गर्दाखेरि जिल्लाबाट त्यहाँ अलिकति जिल्लासँग त्यति धेरै टच हुँदैन, यो अलिकति जिल्लासँग पनि जिल्लामा भएको कारणले गर्दाखेरि मात्रै हामीले त्यहाँ जिल्लाको केही कार्यक्रमहरू मात्रै लान सकिन्छ। त्यहाँ फरेस्टीमा चाहिँ जस्तै यो विविध कुराहरूमा अरू कुरा त उहाँहरूले कसरी अगाडि बढाउनु पर्थ्यो, शैक्षिक मुद्दाहरू त उहाँहरूले राम्रोसँगै जुन उहाँहरूको एकदम एक्युरेटै तरिकाले कसरी त्यो शैक्षिक सुधारहरू कसरी गर्नुपर्छ उहाँहरूले राम्रैसँग गरिराख्नु भएको छ। अब मेन कुरा यो नियुक्तिको विषय र जुन किसिमका संरचनाहरू बन्ने कुरामा त्यसमा हिस्सेदारी चाहिँ खोज्नु भएको छैन अहिलेसम्म। फरेस्टीको कुरा गर्दै फरेस्टीमा खोज्नु भएको छैन छैन। तपाईँहरूले राजनीति नियुक्ति चाहिँ सोभिउको बलमा आफ्नो तरिकाले गर्नुहुन्छ? होइन, त्यो योग्यता परीक्षा त्यसका मापदण्डहरू हुन्छन्, योग्यता परीक्षा, अनि उहाँले भन्नुभयो भौतिक पूर्वाधारका सन्दर्भमा पनि हावी भयो भन्ने कुरा गर्नुभयो, त्यस विषयमा चर्को डिबेट त नगरौँ। योग्यता क्षमता त्यस पछाडि त्यसको पनि एउटा क्राइटेरिया मापदण्ड बनाएर गरेको सन्दर्भमा हामीले हामी योग्य भयौँ, हामी सक्षम भयौँ, बढी योग्य हामी भयौँ, त्यस कारणले गर्दाखेरि त्यो चिजहरूमा हाम्रो स्वाभाविक रूपले अलिअलि हाम्रो चाहिँ नि हक पनि लाग्यो होला। तर उहाँले भनेको कुरामा पूर्ण सत्यता छैन, त्यसको चाहिँ प्रमाणसहित तथ्यसहित प्रमाणसहित बुदागत रूपमा आउँदाखेरि राम्रो हुन्छ। योग्य हुनुभयो कि नेपाली भनाइ छ नि एउटा, बोल्नेको चामल पनि बिक्छ के अरे पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यो परिस्थिति हजुरले उठान गर्नुभएको विषय अत्यन्तै महत्त्वपूर्ण छ। त्यो परिस्थिति मकवानपुर बहुमुखी क्याम्पस जो मैले नजिकबाट हेरेको छु, मकवानपुर बहुमुखी क्याम्पसलाई पछिल्लो 2068 विक्रमसम्म 2068 त्यो सन्दर्भमा त्यस्तो परिस्थिति मकवानपुर बहुमुखी क्याम्पसमा छैन। योग्यता क्षमता त्यो मापदण्डभित्र परेर नै सबै कुराहरू सम्भव भएका छन्। ओके, फेरि आउँछु सुनिलजी। जस्तो अब कुरा गरौँ अलिकति सोभिउ निर्वाचन चैत 5 गते घोषणा गरिसकेको अवस्था छ, हजुर हजुर, नेभिसनको तयारी के छ? नेभिसनको अहिले तयारी वास्तवमा अहिले जुन किसिममा देखिँदाखेरि चाहिँ नेभिसन बाहिरबाट देख्दाखेरि चाहिँ अहिले ठाउँ ठाउँमा अब केन्द्रीय संरचना पनि नभएको, केन्द्रीय कार्य समिति पनि त्यस्तो फुलफिल नभएको भने तापनि यहाँ केन्द्रीय जिम्मेवारी नदिएको हो, तर नेभिसनको नेता कार्यकर्ता कम भएको होइन, यसमा सबैले बुझिनुपर्छ। किनभने अहिले जुन जुन क्याम्पसमा छ त्यहाँ अब पहिला जे जस्तो भयो पहिलाको कुराहरू के गरी, अब मकवानपुरकै कुरा गर्ने हो भने त मकवानपुरमा त विगत लामो समयदेखि नै धेरै लामो अहिलेसम्म पनि त्यो होइन, यस्तो कम्युनिस्टहरूको पार्टीगत रूपमा कम्युनिस्टहरूको दबदबा भएको के अरे मकवानपुर जिल्लामा बिस्तार काङ्ग्रेसले फड्को मार्दै गर्दाखेरि नेभिसन स्वत अगाडि बढ्ने कुरा हो। त्यही भएर पनि अहिले मकवानपुरको सन्दर्भमा चाहिँ नेभिसनको पनि तयारी एकदम तीव्र छ। नेभिसनले पनि 7 क्याम्पसमा चाहिँ आफ्नो उम्मेदवारी दिएर आफ्नो उम्मेदवारहरूले जिताउने प्रयासमा छौँ नेभिसन पनि अहिले। उम्मेदवारहरू पनि टुङ्गो लागिसक्यो कि यस्तो, अब अरूको चाहिँ नेताको गोजी गोजीमा बोकेर हिँडिसकेका छन्। अरू अरूको सङ्गठनहरूको कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ प्रजातन्त्रको एक हिमायती नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन भएको कारणले गर्दाखेरि यसमा यो सङ्घमा चाहिँ यो सङ्गठनमा चाहिँ त्यहीँ जहाँ पढेको विद्यार्थीहरू छन् त्यहीँबाट नै उनीहरूको नै चाहना अनुसार उनीहरूकै अपेक्षा अनुसार उनीहरूको मेरो नेता हो भन्ने अवरोध लिने गरी त्यहीँतिरको विद्यार्थीहरूले आउनुपर्ने भएको कारणले गर्दाखेरि अहिलेसम्म टुङ्गिसकेका छैनन्। हामी त्यही त्यसैको प्रत्येक क्याम्पसको प्रत्येक विद्यार्थीको माझबाट त्यही प्राङ्गणबाट हामी नेतृत्व छनौट गर्छौँ। होइन त्यस्तो होइन, अब अधिकतम प्रयास गर्ने हो, मैदानमा उत्रिसकेपछि जितिन्छ, एक कुनै एक जित्नै पर्छ एक हार्नै पर्छ, मैदानको कुरा हो, त्यसपछि रिजल्ट आइसकेपछि आउँछ। यस्तो पनि भन्छन् सुनिलजी, जस्तो कुनै पनि निर्वाचनका लागि सत्ताको नेतृत्व गर्नेहरूको हातमा पनि भर पर्छ, तपाईँहरूको नि सत्ताको नेतृत्वको सत्ताको आडमा सत्ताको प्रयोग गरेर चुनाव जित्ने रणनीति बनाउँदै त हुनुहुन्न? त्यस्तो होइन, त्यो सत्ताको आडमा कुरा गर्ने हो भने प्रत्येकपल्ट जुन बेला नेपाली काङ्ग्रेसले नेतृत्व गरेको जुन सत्ता छ त्यो चुनावमा नेपाली काङ्ग्रेसले त उत्साहपूर्ण जितेको उत्साहपूर्ण तरिकाले जितेको निर्वाचन जितेको ऊ त छैन नि त, विगतको इतिहास पनि छैन। त्यही भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र यसमा आबद्ध भातृ सङ्गठनहरूको एउटा मात्रै मान्यता के हो भने जुनसुकै चुनाव जित्नको लागि जुनसुकै चुनावमा पनि आम चुनावमा होस्
आम जनताको सपोर्ट हुनुपर्छ। अब सोभियुको कुरा गर्दाखेरि विद्यार्थीले जिताउने हो, त्यहाँ कुनै पनि प्रशासन आएर हाल्नुपर्ने होइन, कुनै पनि नेता आएर त्यहाँ भोट हाल्ने पनि होइन, आम विद्यार्थीको कुरा भएको कारणले गर्दाखेरि जसले विद्यार्थीको मन जित्न सकिन्छ, जसले विद्यार्थीको हकहित विद्यार्थीको समस्यामा बोल्न सकिन्छ, त्यतिखेर मात्रै त्यसरी मात्रै त्यो नेता त्यो सङ्गठनले मात्रै जितिन्छ भन्ने मान्यता बोक्ने एउटै मात्रै सङ्घ छ भन्ने त्यो नेपाल विद्यार्थी यसरी बुझौँ यसलाई। भोलि पर्सि भोलिका दिनमा 27 गतेभन्दा अगाडिका दिनमा नेपाल विद्यार्थी सङ्घको मकवानपुर क्याम्पसका कुनै क्याम्पसहरूमा सोभियुको टिकट दिनु न हजुर भनेर हात जोड्न नेता घर जानुपर्ने अवस्था छैन, त्यो छैन। पहिला त्यस्तो भा होला कि नहोला त्यो विगतको कुराहरू मलाई पनि त्यति थाहा छैन, तर हामी नेतृत्वमा आइसकेपछि त्यस्तो हुन चाहिँ अब दिँदैनौँ हामी चाहिँ। प्रमोदजी म यहाँ आएँ, जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूको त खल्तीमा उम्मेदवारहरू राखेर हेरिरहेछन् को उम्मेदवार हुनुहुन्छ, उहाँले भन्नुभएको कुरामा सत्यता छैन, यो कुरालाई म सिधै नकार्न चाहन्छु। हामी लोकतन्त्रमा पूर्ण रूपमा विश्वास पनि गर्छौँ, उहाँले प्रजातन्त्रको हिमायती भन्नुभयो, हामी पनि 2006 सालदेखि नेपाली काङ्ग्रेसको स्थापना हुनुभन्दा अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टी 2006 सालको असार 9 गतेदेखि यो देशमा जहाँ यहाँ राणा शासन फाल्नुपर्छ अन्त्य गर्नुपर्छ, जनताको सत्ता ल्याउनुपर्छ, जमिन कसको जोत्नेको भनेर त्यो बेलादेखि हामी लोकतन्त्रको वकालत गर्दै आएका छौँ। र हामी कुनै नेताको खल्तीबाट होइन, फेरि पद्धति हुन्छ, हामी लेनिनवादी साङ्गठनिक पद्धतिलाई फलो गर्ने सङ्गठन पनि हो, पद्धतिलाई फलो गरेर हाम्रो संयन्त्र पनि छ, त्यो संयन्त्रले हाम्रो हामीले क्याम्पसमा खेलेको विद्यार्थीको हक अधिकार स्थापना गर्ने सन्दर्भमा हामीले क्याम्पसमा खेलेको भूमिकालाई मूल्याङ्कन गरेर टिकट त पाउनु पऱ्यो नि त, चुनाव इलेक्सन जित्ने सन्दर्भ फरक हो, इलेक्सनमा स्टुडेन्टहरूले भोट हाल्नुहुन्छ, जो एलिजिबल हुनुहुन्छ उहाँहरूले भोट हाल्नुहुन्छ, तर टिकट लिने सन्दर्भमा पार्टीको एउटा चाहिँ नि सङ्गठनले निर्णय गर्नुहुन्छ, त्यो खल्तीमा यो फलानु छ तिलानु छ फलानु पक्षको तिलानु पक्षको भन्ने त्यस्तो सन्दर्भ छैन। जो त्यो फिल्डमा छ, जो फिल्डमा खटेको छ, जो विद्यार्थीको मनमुटुमा बसेको छ, त्यो व्यक्तिले टिकट पाउने सन्दर्भ र त्यही व्यक्ति निर्वाचनमा जाने सन्दर्भ आजको सन्दर्भ हो। उहाँले भने जस्तो उहाँले आरोप लाए जस्तो त्यो तपाईँ चाहिँ त्यसलाई उहाँले भनेको कुरालाई आरोपको रूपमा लिनुहुन्छ, त्यो एकदमै यो मिथ्या आरोपकै रूपमा म लिन्छु। तर उहाँले उठाउनु भएको कन्सर्न यो अहिलेको राजनीतिको उहाँले उठाउनु भएको विषय सिरियस विषय पनि हो, किनकि फिल्डमा काम गर्ने कार्यकर्ताको उचित मूल्याङ्कन नभएर टिका लगाउने प्रथा पनि छैन तपाईँहरूको पार्टीको, टिके प्रथा हाम्रो पार्टीमा त्यस्तो छैन, तर नेपाली राजनीतिको समग्रमा देखिएको अहिलेको प्रथा समग्रमा यो लोकतन्त्र आइसके पछाडि देखेको प्रथा चाहिँ के हो भने उचित मूल्याङ्कन नहुने आफ्ना आसेपासे भाइ भारदारहरूलाई राजनीतिमा अगाडि बढाउने र त्यो मकै भटमास खाएर झोला बोकेर हिँडेको कार्यकर्तालाई चाहिँ उचित मूल्याङ्कन नगर्ने जुन परिपाटी छ त्यो परिपाटीको उहाँले उठाउनु भएको विषय गम्भीर विषय त्यो परिपाटीको अन्त्य हुनुपर्छ भन्ने विषयमा मेरो पनि सहमति हो, तर नेकपा एमाले त्यसो गरेको भन्ने जुन उहाँले आरोप लगाउनु भएको छ त्यो मिथ्याहरू हो भन्नु म चाहन्छु। अब म प्रमोदजीबाटै सुरु गर्छु, जस्तो अब निर्वाचनमा विगतका निर्वाचनहरूमा विगतका सोभि निर्वाचनहरूमा के भयो विगतका नजिरहरूलाई छोडेर अब चाहिँ तपाईँहरूको सङ्गठनलाई यो प्रश्नमा यहाँ बाटो पनि आउँछु, तपाईँहरूको सङ्गठनलाई आम विद्यार्थीले मतदान गरेर जिताउनु पर्ने आवश्यकता किन भने सोभियु यहाँले गर्नुभएको प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, यो प्रश्नको उत्तर खोज्नलाई हामीले इतिहासको समीक्षा गर्नुपर्ने हुन्छ र वर्तमानको पनि चर्चा गर्नुपर्ने हुन्छ र हाम्रो भविष्यको योजनाको विषयको सन्दर्भ पनि चर्चा गर्नुपर्ने हुन्छ। अनिरा सोभियुलाई नै किन सोभियु निर्वाचित गर्ने भन्दाखेरि सबैभन्दा पहिला इतिहासमा जाउँ, 2017 सालमा पहिलोपटक नेपालमा स्वतन्त्र विद्यार्थी युनियन को स्थापना भयो, इलेक्सन त त्यति बेला भएको थिएन, त्यो स्थापना भयो र राजा महेन्द्रको कालो कदम भइसके पछाडि जुन निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने एउटा राजा महेन्द्रको अत्यन्तै निरङ्कुश र कालो कदम भइसके पछाडि अब यो स्वतन्त्र विद्यार्थी युनियनले स्वतन्त्र विद्यार्थी युनियन छरिएको टुक्रिएको एउटा अत्यन्तै सानो उपत्यकाभित्र सीमित रहेको अवस्थामा थियो, अब यसलाई देशव्यापी रूपमा बनाउनुपर्छ र यो राजा महेन्द्रको कालो कदम यो निरङ्कुश पञ्चायती व्यवस्थाको जरा उखेलेर फ्याँक्नुपर्छ भन्ने उद्देश्य बोकेर हामीले 2022 सालमा त्यही सोभियुको एउटा परिष्कृत रूप अनिरा सोभियुको स्थापना गऱ्यौँ, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेर 2022 सालमा हामीले त्यो स्थापना गऱ्यौँ र त्यो अनिरा सोभियु स्थापना भइसके पछाडि हामीले
देशैभरि एउटा संगठनलाई संगठित गर्ने, देशैभरिका प्रगतिशील विचार राख्ने विद्यार्थीहरूलाई संगठित गर्ने काम गर्यौँ र त्यसकै जगको आधारमा 2036 सालको विद्यार्थी आन्दोलन, जब पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई रावलपिन्डीको चाहिँ नि जेलमा फाँसी दिने काम भयो, हामीले 2035 सालमा पाकिस्तानी दूतावासमा गएर चाहिँ नि हाम्रा अग्रजहरूले चाहिँ त्यो विज्ञप्ति बुझाउने, यो हाम्रो यस विषयमा हाम्रो विरोध छ, विरोधावास छ, हाम्रो चाहिँ नि विरोधावास छ भन्ने कुरा सन्दर्भ भइसकेपछि त्यहाँ हामीले विज्ञप्ति बुझाउने, हाम्रो ध्यानाकर्षण हाम्रो चाहिँ नि त्यो बुझायौँ। त्यति बेला हामीलाई प्रहरीले धरपकड गर्यो, हाम्रो अग्रजहरूलाई प्रहरीले धरपकड गर्यो र त्यो आन्दोलन एउटा देशव्यापी रूपमा हाम्रो विद्यार्थीहरूलाई चाहिँ प्रहरीले धरपकड गर्यो, होइन, अधिकारको प्राप्ति अधिकारको खोजीमा हिँडिरहेका विद्यार्थीहरूलाई प्रहरीले धरपकड गर्यो भनिसकेपछि त्यो आन्दोलन देशव्यापी रूपमा फैलियो र 2036 सालको चाहिँ नि विद्यार्थी आन्दोलन भनेर त्यो आन्दोलनले एउटा स्वरूप प्राप्त गर्यो। र त्यो 2036 सालको विद्यार्थी आन्दोलनको जगमा रिफरेन्डम, जनमत सङ्ग्रह, बहुदल ठिक कि पञ्चायत ठिक भन्ने अवस्थामा एउटा यो निर्दलीय पञ्चायती व्यवस्थाको त्यो पञ्चायती सरकारलाई चाहिँ नि रिफरेन्डम गर्नुपर्ने एउटा अवस्थामा अनिरा सुब्बाको नेतृत्वको विद्यार्थी आन्दोलनले त्यति बेला पुरै प्रायः सबै उसका विद्यार्थीहरू, सबै पार्टीका विद्यार्थीहरू, सबै पार्टीका विद्यार्थीहरू इन्भल्भ हुनुहुन्थ्यो, तर त्यसको अभिभावकत्व र गार्जियनसिप ग्रहण चाहिँ तत्कालीन अनिरा सुब्बाले गरेको थियो। त्यो हामी इतिहास त ठेस लागेर लड्दैन, इतिहासका पान्नाहरू पल्टाएर हेऱ्यौँ भने त्यो सर्वविदित छ। र 2036 सालको त्यो आन्दोलनले बहुदल ठिक कि पञ्चायत ठिक भन्ने अवस्था भयो र त्यो जनमतको अवस्था, जनमतसँग्रहको अवस्था एउटा जनतालाई मतको अधिकार दिने अवस्थामा पुर्यायो। भले हामी सफल भएन, भलै पञ्चायत ती व्यवस्थाले नै त्यति बेला काली गण्डकीका नदीका किनारहरूमा चाहिँ ब्यालट बक्सहरू भेटिन्थे, होइन, त्यो अवस्था भएन, तर त्यही जगमा हामीले 2046 सालको जनआन्दोलन, 2046-47 सालको जनआन्दोलन पनि गऱ्यौँ, जनआन्दोलन भाग एक। त्यहाँबाट हामीले बहुदलीय व्यवस्था फेरि पुनर्वहाली गऱ्यौँ, 2017 सालमा गुमेको बहुदलीय व्यवस्था पुनर्वहाली गऱ्यौँ, एवं रीतिले हामीले 2062-63 सालको दोस्रो जनआन्दोलनमा अनिरा सुब्बाले नेतृत्वदायी भूमिका खेल्यो, सामन्तवादको नायिकालाई हामीले त्यो बादशाहलाई घोडाबाट खसाल्ने हामीले काम गऱ्यौँ र उहाँलाई हामीले उहाँको चाहिँ नि वास्तविक के हो त्यो चाहिँ नि हामीले त्यो हैसियतमा राजालाई हामीले पुर्याइदिउँ, सामन्तवादको नायिकालाई। र आज परिस्थिति बदलिएको छ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन भएको छैन। आजको मूल एजेन्डा विद्यार्थी सङ्गठनहरूको, म अनिरा सुब्बाको मात्रै भन्दिनँ, आजको विद्यार्थी सङ्गठनहरूको मूल एजेन्डा भनेको विद्यार्थी र जनजीविकाको अवस्था परिवर्तन गर्ने सन्दर्भमा हुनुपर्छ। अवस्था परिवर्तन गर्नका निमित्त हामीले वैज्ञानिक शिक्षा भनेका छौँ, सर्वसुलभ शिक्षा भनेका छौँ, बुर्जुवा शिक्षाको अन्त्य भनेका छौँ। अब आजको सन्दर्भमा नाच हेर्दा हेर्दै मर्ने राजा कुन भन्दा प्रताप मल्ल भनेर पढाएर हाम्रो विद्यार्थी उत्पादनसँग जोडिन्छ, जोडिँदैन, लड्नु पऱ्यो नि त सर, हजुर, लोकसेवा लड्नु पऱ्यो। लोकसेवा लड्नको लागि त्यही बुर्जुवा शिक्षा प्रणाली, लोकसेवा लड्नको लागि पनि त हुनु पऱ्यो नि त, वैज्ञानिक शिक्षाका प्रश्नहरू सोधिनु पऱ्यो नि, नाच हेर्दा हेर्दै मर्ने राजा कुन भन्ने चिजले होला, इतिहासको ज्ञान राख्नुपर्छ हामीले, तर त्यो चिजले विद्यार्थीलाई उत्पादनसँग जोड्छ? त्यो बुर्जुवा प्रणालीले भोलि यहाँको कर्मचारी तन्त्र कस्तो हुने, यहाँको राज्य संयन्त्र कस्तो हुने? अबको सुब्बे निर्वाचन तपाईँले भनेको बुर्जा शिक्षासँग छ सर, तपाईँले भनेको बुर्जा शिक्षामा त तपाईँहरू लगायतका अन्य कम्युनिस्टहरूले टुप्पी जनाइ काट्ने क्रान्ति गरे होइन नि नेपालमा, खोइ सम्भव भएको त्यो एउटा क्रान्तिको स्वरूप थियो, टुप्पी जनाइ काट्ने भन्ने एउटा त्यो परिस्थितिको उपज थियो, त्यो एउटा म अत्यन्तै सम्मान गर्छु, नेपाली एउटा सांस्कृतिक कुरा एकदमै पेचिलो हुन्छ, सांस्कृतिक विषय यो समाजको परिवर्तन र रूपान्तरणमा अत्यन्तै पेचिलो हुन्छ, त्यो एउटा परिस्थितिको उपज थियो र आज बदलिएको परिस्थिति छ। आजको सन्दर्भमा स्वतन्त्र विद्यार्थी युनियनको औचित्य भनेको प्राज्ञिक वर्गलाई, विद्यार्थी भनेको एउटा प्राज्ञिक वर्ग हो, त्यो प्राज्ञिक वर्गलाई राज्य संयन्त्रको पहुँचमा पुर्याउने, अनिरा सुब्बालाई अखिललाई नै चाहिँ विद्यार्थीहरूले मत किन दिने? मैले भने इतिहासको समीक्षा, मैले भने तपाईँलाई यो इतिहासदेखि लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा यसले योद्धाको काम गरे, नेतृत्व गरे। प्रमोद सर, जस्तो मकवानपुर बहुमुखी क्याम्पस जहाँ यहाँ अध्ययनरत हुनुहुन्छ, मकवानपुर बहुमुखी क्याम्पस कस्तो भन्छ अनिरा सुब्बाले जित्यो भने अबको दिनमा तपाईँको योजना के हुन्? मकवानपुर बहुमुखी क्याम्पसको सन्दर्भमा हामीले म लेटेस्ट 2073 घोषणा पत्रको विषय सम्झन चाहन्छु। हामीले त्यो घोषणा पत्रमा उल्लेख गरेका विषय लगभग हामीले पुरा गरेछौँ, मैले आज अध्ययन गरेँ घोषणा पत्र, त्यति बेलाको घोषणा पत्रको विषयहरू हामीले पुरा गरेछौँ र आजको सन्दर्भमा हामीले बुँदागत रूपमा जाँदाखेरि मकवानपुर बहुमुखी क्याम्पसलाई अनिरा सुब्बा
डिजिटल एमएमसी बनाउन चाहन्छ डिजिटल एमएमसी भन्ने बित्तिकै त्यहाँ हामीले पे गर्ने अनलाइन शुल्क पे गर्ने शुल्क अनलाइनका मार्फतबाट तिर्न मिल्ने हाम्रा आइडेन्टिटी कार्डहरू डिजिटल आइडेन्टिटी कार्डहरू हुने हाम्रा एटेन्डेन्सहरू हाम्रा त्यहाँका कर्मचारी त्यहाँका शिक्षकहरूले गर्ने एटेन्डेन्स लगायत सम्पूर्ण एटेन्डेन्सका कामहरू बायोमेट्रिकबाट हुने होइन त्यसै गरी ई लाइब्रेरी त छ त्यहाँ तर मेरो नलेजमा भएअनुसार ई लाइब्रेरी मकवानपुर बहुमुखी क्याम्पसको पहुँचले जम्मा एउटा मात्रै वेबसाइट अहिले किनेको अवस्था छ सोसल साइन्सेस बह भन्ने एउटा वेबसाइट छ त्यो वेबसाइट ई लाइब्रेरी छन त छ तर त्यो एडभान्स छैन मात्र कम्प्युटर ल्यापटपहरू राखिएको छ देखाउनको लागि ई लाइब्रेरी भनिएको छ तर त्यो कम्प्युटर र ल्यापटप एउटा थन्काउने स्टोर जस्तो मात्रै भएको छ अब अनुराज सुबेको निर्वाचित भइसके पछाडि हामीले त्यसलाई एडभान्स बनाउने र ई लाइब्रेरीकै मार्फतबाट अन्तर्राष्ट्रिय लेक्चररहरूबाट समेत मकवानपुर बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई दीक्षित गराउने सन्दर्भमा हामी घोषणापत्रमा उल्लेखै गरेर जान्छौँ त्यो अन्तर्राष्ट्रिय लेक्चररहरू भनेका चाहिँ कस्ता हुनसक्छन् भने इन्डियाका जवाहरलाल नेहरू युनिभर्सिटीका प्राध्यापकहरू हुनसक्छन् बेलायतका अक्सफोर्ड युनिभर्सिटीका प्राध्यापकहरू हुनसक्छन् हामी त डेभलपिङ फेजमा छौँ नि त त्यस सन्दर्भमा अनराज सोभी मकवानपुर बहुमुखी क्याम्पसलाई डिजिटल एमएमसी बनाउन चाहन्छ र अर्को सन्दर्भ भनेको एमएमसीको मोडेल एमएमसी मोडेल अफ एजुकेसन भनेर देशव्यापी रूपमा मकवानपुर बहुमुखी क्याम्पसको एजुकेसनको मोडेललाई एउटा स्थापित गर्ने गरी जसरी अहिले पुँजीवादी विश्वमा अर्थतन्त्रको सन्दर्भमा हामी वासिङटन मोडेल र बेजिङ मोडेल भनेर चर्चा सुन्ने गर्छौँ मकवान नेपालको शैक्षिक प्रणाली जगतमा शैक्षिक जगतमा एमएमसी मोडेल भनेर त्यो एजुकेसनको चाहिँ नि सन्दर्भलाई एमएमसी मोडेल अफ एजुकेसन भनेर हामी त्यो अवस्थामा चाहिँ नि हामी एमएमसीको एउटा परिचय हुन्छ सर एमएमसी मोडेलमा म फेरि पनि आउँछु सुनिल सर अब अन्य राष्ट्रका योजना त सुन्नुभयो यहाँहरूका पनि योजना होला यहाँको पनि सुनौ न ठिक छ हाम्रो प्रमोदजीले भन्नुभयो धेरै लामो कुरा पनि गर्नुभयो उहाँले मलाई लागेको कुरा नेभीसँगलाई लागेको कुरा इतिहासलाई हामीले सम्मान गर्ने समीक्षा गर्ने हो वर्तमानलाई अँगाल्ने र भविष्यको बारेमा चिन्तन गर्ने हो चिन्तन लिने हो हामीले अब मैले यो अलिकति समय रह्यो भने नेपालको राजनीति केन्द्रीय राजनीतिक रूपमा पनि केन्द्रीय सोभिको विषयमा पनि म आउँला र मकवानपुर क्याम्पसको कुराको त्यो हकमा कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घलाई किन जिताउनुपर्छ भन्ने कुरा प्रश्न हो जस्तो लाग्छ मलाई तपाईँले अनि हामीले धेरै कुराहरू गर्नुभयो उहाँहरूले हामी यही कुरामा चाहिँ मलाई पनि अलिकति मन नपरेको कुरा के हो भने हामी नेताहरूको जस्तो बानी छ हामी विद्यार्थीहरूले पनि त्यही सिक्दै आयो के हामी विद्यार्थी नेता भनिसकेपछि हामी नेपाली काङ्ग्रेसले कमी कमजोरी गर्छ भने त्यसमा पनि विरोध गर्न सक्ने क्षमता राख्छौँ नेपाली विद्यार्थी सङ्घ त्यही भएर हामी आँखा चिम्लेर समर्थन गर्दैनौँ हामी त्यो कुरा नराम्रो कुराहरूलाई हामीले नराम्रै भन्नुपर्छ राम्रो कुरालाई सकारात्मक कुराले सपोर्ट गर्दै जानुपर्छ अब मकवानपुर क्याम्पसको कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले जित्यो भने त्यहाँ के हुन्छ अब नेपाल विद्यार्थी सङ्घले जित्ने बित्तिकै त्यहाँ छुमन्तर गरेर कायापलट परिवर्तनै हुन्छ भन्ने चाहिँ होइन ठुल्ठुलोका लागि तर सानो कुराहरू परिवर्तन हुन्छ जो विद्यार्थीसँग सम्बन्धित छ जस्तै अहिले त्यहाँ भइरहेको कुरा के छ भने कारमा आउने ठु अब महँगो बाइकमा आउने अब आफ्नो स्टाइल देखाउने त्यही बिल्डिङ भएको विद्यार्थीहरू त्यहाँ स्कलरसिपका लागि सोचपोस लिएर आउँछन् त्यहाँ आफ्नो नेताहरूको हातमा चिट हुन्छन् त्यो कुरालाई सर्वप्रथम नेपाल विद्यार्थी सङ्घले जितिहालेछ भने त्यहाँ नेपाल विद्यार्थी सङ्घको मात्रै नभएर नेपाल विद्यार्थी सङ्घको पछि लाग्ने मात्रै होइन त्यहाँ आम विद्यार्थी जसले पाउनुपर्छ निमुख गरिब जेएनतर विद्यार्थीहरू छ तिनीहरूलाई फर्म भरेर कुनै पनि सङ्गठनमा लागेर होइन नेपाल विद्यार्थी सङ्घ मात्रै लागेर होइन अखिल अनि राष्ट्रव्यू मात्रै लागेर होइन जो पढ्न चाहन्छन् तिनीहरूलाई सर्वसुलभ तरिकाले सहज पहुँच हुने गरी प्रक्रियागत रूपमा छात्रवृत्तिको वितरण गरिन्छ एउटा कुरा भनेको तपाईँहरूले सिफारिस गरेर दिनुहोस् भन्नु पर्दैन त्यो पर्दैन नेताको झोला बोकेर एउटा कुनै सङ्गठनको त्यहाँ करकापमा विद्यार्थीहरू करकापमा झन्डा बोकेर हिँड्नुपर्छ जो पढ्न चाहन्छन् नि आफ्नो आयाम हुन्छ आफ्नो क्षेत्र हुन्छ जो कुनै विद्यार्थीले पढ्न चाहन्छ भने आफ्नो मन्थली फी तिर्न नसकेर कुनै पनि बाध्यताले कुनै पनि सङ्गठनको झन्डा बोकेर हिँड्नुपर्छ त्यो कुराको
पहिला सुरुमै नेपाल विद्यार्थीहरूले त्यो कुराको अन्त्य गरिन्छ. अनि अर्को कुरा, हामी शैक्षिक परिवर्तनको कुराहरू गऱ्यौँ, हामीले आर्थिक परिवर्तनको कुराहरू गऱ्यौँ, सामाजिक परिवर्तनको कुराहरू गऱ्यौँ, राजनीतिक परिवर्तनका लागि त त्यत्रो योद्धाहरूले बलिदानै दिनु पर्यो, तर हामीले परिवर्तन कसरी हुन्छ, परिवर्तन भइसकेपछि व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यो मार्गदर्शनहरू दिन सकिएको छैन. त्यहाँ हामीले सामान्य सामान्य कुरा जस्तै स्कलरसिप सबैलाई दिन सकिन्न, त्यही एमएमसी भनेको प्राय गाउँदेखि आएर पढ्ने कलेज हो, क्याम्पस हो त्यो. त्यही भएको कारणले गर्दा सब मध्य प्रदेश जिल्लाबाट जस गाउँ गाउँबाट भनौँ अलिकति, त्यही भएको कारणले गर्दाखेरि त्यहाँ सबैले स्कलरसिप दिएर मात्रै त पढाउन सकिन्न. अब त्यसलाई के त्यसलाई व्यवस्थापन गर्न चाहिँ के कुरा जोड दिनुपर्छ भने उहाँहरूको पेसासँग जोड दिनुपर्छ. जस्तै त्यहाँ पेसासँग भन्नाले अब मानविकीहरू पत्रकारिता पढेको छन् भने यहाँ विभिन्न सञ्चार माध्यमको संस्थाहरू छन् नि त, त्योसँग जोड दिने. एमएमसीबाट उत्पादन भएका जनशक्तिलाई त्यहाँ व्यवस्थापन गर्नका लागि पहल कदमी लिने. अनि त्यसपछि अब कमर्स पढेकाहरूलाई यहाँ भएका विभिन्न किसिमका एनजिओ आइएनजिओ सहकारी त्यसमा संस्थाहरूसँग कोर्डिनेसन गरेर त्योसँग जोड दिने. उहाँहरूलाई आफ्नो एउटा क्षेत्रमा लगाइसकेपछि त महिनाको केही नभए पनि 20-22 हजार कमाउने बाटो देखाइदियो भने त त्यो छात्रवृत्तिको लागि स्कलरसिपको लागि विभिन्न नेताको पछि लाग्नुपर्ने अवस्था त हुँदैन. त्यही भएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले केही गरी जितिहालेछ भने यो पनि उहाँहरूको एउटा कर्म गर्ने बाटो देखाइदिन्छौँ, त्योसँग जोडिदिन्छौँ. किनभने अहिले नेपालका विद्यार्थीहरू जापानतिर किन पढ्न जान्छन् भने त्यहाँ पढेर कमसेकम 4 घन्टा त हो नि काम गर्न पाउने दिनको. नेपालमा पनि कमसेकम हप्ताको 20 घन्टा जति काम गर्ने एउटा वातावरण दिइदियो भने बरु घन्टाको 100 रुपियाँ किन नहोस्, त्यस्तो वातावरण सिर्जना क्रिएट गरिदियो भने त किन जानु पऱ्यो विदेशतिर. यही राम्रो जनशक्तिहरू पढेर यही व्यवस्थापन गर्न सक्ने ठाउँ नेपाल विद्यार्थी सङ्घले जितेछ भने मकवानपुर क्याम्पस साथसाथै जिल्लामा पनि त्यस्तो किसिमको वातावरण बनाउँछ नेपाल विद्यार्थी सङ्घले चाहिँ. त्यसको लागि त अगाडि तयारी पनि गर्नुपर्छ नि, त्यसको लागि चाहिँ के तयारी छ त नेभिसँग? हाम्रो अब उसको सञ्चार माध्यम संस्थाहरूसँग भन्ने हो भने उहाँहरूसँग हामीसँग जुन विचार मिल्ने उहाँहरू धेरै हामीले चिन्जानेकै धेरै संस्थापक ज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी सरसल्लाह भएको छ. अनि अर्को अब काम लग उसँग पेसागत रूपमा उहाँहरूलाई मार के अरे कर्म गर्ने थलोको कुरा गर्ने हो भने यहाँ अनेकौँ बिजनेसम्यानहरू बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ. थोरै कुरा उहाँहरूसँग समन्वय गर्यो भने मात्रै पनि धेरैको व्यवस्थापन गर्न सकिने ठाउँ छन् कि. यहाँ काम के हो, आफूले पढेको के हो त्यो चिन्नै सकेको छैन. जस्तै अब चिन्जानीको हिसाबले, अब आफ्नो हिसाबले, अब जुन क्षेत्रमा ज्ञान छ त्यसै क्षेत्र मात्रै लगाउनुपर्छ भन्ने मान्यता हाम्रो चाहिँ. भलै कुनैको अब विविध किसिमको अलौकिक शक्तिहरू पनि अलौकिक क्षमताहरू पनि होला नि, त्यसमा त म अब बहस गर्न चाहन्न. तर जुन त्यहाँ एमएमसीमा पत्रकारिता पढेको छन् भने यहाँ सञ्चार माध्यमतिर चाहिँ कमर्स पढ्नेहरूले काम गरिरहेको देख्छु के. अब बेसिक ज्ञानहरू त अब उहाँहरूको क्षमतामाथि मैले प्रश्न उठाउन त खोजेको होइन, तर सामान्य नलेजहरू पनि नभएकोहरूले कसरी गरिन्छ भन्ने कुरा. जस्तै त्यहाँ पत्रकारिता पढेर उत्पादन भएको जनशक्तिलाई आफ्नो त्यहाँ व्यवस्थापन गर्न सक्यो भने यता बिजनेस के अरे विदेश पढ्नेहरूलाई अर्को फेरि त्यही क्षेत्रमा उहाँकै क्षेत्रमा पनि व्यवस्थापन गर्न सकिन्छ. त्यो कुराहरूमा त्यसलाई अलिकति बराबरी तरिकाले लान सक्यो भने पक्कै पनि धेरै ठुलो सबै अब प्रधानमन्त्री यहाँको मुख्यमन्त्रीसम्म हामी पुग्नु पर्दैन. यही हामीले सामान्य विद्यार्थीहरूले सामान्य छलफल गरेर सामान्य हिसाबबाट व्यवस्थापन गर्न सकिने कुराहरू, यसको लागि व्यापक भयङ्कर तयारी गरिराख्नु पर्दैन. सुनिल सर, म यहीँ अलिकति जोड्छु. अघि प्रमोदजीले भन्दै हुनुहुन्थ्यो डिजिटल मकवानपुर क्याम्पस डिजिटल एमएमसी, त्यो तपाईँले भनेका कुराहरूसँग अलिकति डिजिटल एमएमसी उहाँले भनेको अवधारणा मेल खायो जस्तो लाग्छ, लाग्दैन? यस्तो उहाँहरूले भनिसक्नु भएको कुराहरू त किन भन्नु, अब अहिलेको जुन किसिमको डिजिटलाइजेसनमा प्रवृत्तियुक्त तरिकाले गइसकेको छ यसको लागि अब एकदम आवश्यकै हो. अब मोटामोटी त अहिले पनि स्थापना भइसक्यो त्यहाँ, अब स्ट्रक्चरहरू मैले पनि देखाएको छु त्यहाँ मोटामोटी अलिअलि भइसक्यो. तर त्यसलाई अब कसरी व्यवस्थापन गरेर जान सकिन्छ भन्ने मात्रै हो. हामीले अब त्यही कुराहरूलाई अब त्यो त्यहाँ अब सबै हात हातमै ल्यापटप दिए पनि, क्याम्पसले हात हातमै ल्यापटप दिए पनि, जे दिए पनि उनीहरूले उचित व्यवस्थापन गर्न सक्ने क्षमता उनीहरूले त्यो वातावरण दिएन भने त
हामीले त उनीहरूलाई एउटा एउटा कार दिए पनि उनीहरूले त व्यवस्थापन गर्न सकिँदैन. त्यही भएको कारणले गर्दाखेरि पहिला उनीहरूको जनजीवन सामान्य सामान्य विषयवस्तुमा उहाँहरूलाई व्यवस्थापन गर्न जानी, त्यसपछि बाँकी कुराहरू त हामीले उहाँहरूलाई त्यो आफै स्वाभाविक तरिकाले परिस्थितिको उपजहरू आफै सृजना हुँदै जान्छ. त्यो अरू कुराहरू त हुन्छ, म फेरि आउँछु. अलिकति प्रमोदजीले भन्दै हुनुहुन्थ्यो एमएमसी मोडल, एमएमसी मोडल भनेको अहिले हाल वर्तमान अवस्थामा एमएमसी एकदम सम्मानसहित एमएमसीको कुरा गर्ने हो भने त्यहाँको एजुकेसन सिस्टम फुल्ली अपग्रेडेड छैन. एजुकेसन सिस्टम केही हदसम्म थियोरिटिकल बेसमा मात्रै डिपेन्ड छ. नेपालका सरकारी क्याम्पस, सरकारी शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर भनेको नेपाली उखान छ नि एउटा, जसो जसो बाहुन बाजे उसै उसै स्वभाव हुने, त्यस्तै नै हो सर. त्यसको नजिक नजिक छ, त्यतिसम्म चाहिँ नजाउँ. त्यसको नजिक नजिक छ, मैले आरोप लगाएको मैले देखेर. फुल्ली अपग्रेडेड एजुकेसन सिस्टम छैन, त्यो भनेको थ्योरी बेस्ड छ. हाम्रो सिलेबसहरू सबै चिजहरू थ्योरी बेस्ड छ. त्यसलाई चाहिँ हामी एक वर्षमा 9 महिना 8 महिना पढाइ हुन्छ भने, 9 महिना 10 महिना पढाइ हुन्छ भने 50% चाहिँ प्र्याक्टिकल बेस्ड. हरेक चाहिँ सिलेबसलाई सुनिलजीले भनेको कुराहरूमा तपाईँको समर्थन पनि छ. समर्थन छ, असल राम्रा कुरामा समर्थन छ. राम्रा कुरामा हरेक सुनिलजीले मात्रै होइन सबैले भन्दा समर्थन छ. अघि भन्नुभएको थियो नि सुनिलजीले, त्यही तपाईँले त्यो एमएमसी मोडलको कुरा गर्दै हुनुहुन्छ, त्यही मोडलमा पनि जोडिदिउँ न. जस्तो तपाईँको डिजिटलसँग पनि जोडियो, उहाँले भनेको कुराहरू, जस्तो एउटा फर्म भर्नु पऱ्यो भने दुनियाँलाई गएर पावर लाउनु पर्ने अवस्थाको अन्त्य गर्छौँ, यी कुराहरू थियो. स्वतन्त्र विद्यार्थी युनियनकै मार्फतबाट हुन्छ त्यो. हामी चाहिँ बुलेट चढेर आउनेलाई स्कलरसिप भन्दा पनि गाउँका राक्सिराङका, धियालका, ठिङ्गनका, होइन टाढा दूरदराजका र वास्तविक गरिब, त्यो कसैको कोटामा परेर गरिब भएका होइनन्, वास्तविक गरिब जो इकोनोमिकल्ली क्राइसिसमा छन् ती विद्यार्थीहरूको पहिचान गरेर, र जेएनदारको समेत, उनीहरूलाई जेएनदार नहुने छुट त छैन नि त, जेएनदारको समेत पहिचान गरेर हामी चाहिँ उहाँले भन्नुभए जस्तै त्यो व्यवस्था ल्याउने कुरामा अत्यन्तै प्रतिबद्ध, एकदम छातीमा हात राखेरै प्रतिबद्ध छौँ. र मैले जोडेँ एमएमसी मोडेलको कुरा, त्यसमा अघि मैले भनेको डिजिटल एमएमसी त्यहीभित्र पर्ने हो. सबै कुरा चाहिँ डिजिटल माध्यमबाटै हुनेछन्, अध्यापन गराउनेदेखि अध्ययन गर्ने सन्दर्भका कुरा समेत डिजिटल माध्यमबाट हुनेछन्. र अर्को सन्दर्भ भनेको 50% प्र्याक्टिकल, 50% थ्योरी, त्यो बेसमा चाहिँ नि युरोपियन बेसमा चाहिँ नि त्यो एजुकेसनको सिस्टम. हामी एमएमसीलाई एमएमसीसँग जोडिसकेपछि म प्रमोदजी आग्रह पनि गरेँ, मैले नै इन्टरभ्यू लिँदाखेरि भगवान्पुरको अन्य कलेजहरूलाई चाहिँ बायस गरेको हो कि भनेर हुन्छ. तपाईँ त अनिरा सुनिलको जिल्ला कमिटीको सहसचिव हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको. यो मकवानपुर सँगसँगै मकवानपुर क्याम्पसको पहिला म एमएमसी मोडल सुन्छु, एमएमसी मोडल पछि मकवानपुरका सबै क्याम्पसहरूका सबै सरकारी शैक्षिक संस्थाहरूको, त्यसमा क्रमैसँग जाउँला. सुरुमा एमएमसी मोडलकै, किनकि हामीले त्यो एउटा घोषणा पत्रमै उल्लेख गर्ने कुरा, एमएमसी मोडलकै विषय मैले भने 50% थियोटिकल, 50% प्र्याक्टिकल, अनि इन्टरनेसनल लेक्चररहरूबाट, पिएचडी होल्डरहरूबाट चाहिँ लेक्चर दिने कुरा, त्यस पछाडि त्यसलाई युनिभर्सिटीको रूपमा, एमएमसीलाई बागमती प्रदेशको राजधानीको चाहिँ एउटा युनिभर्सिटीको रूपमा विकसित गर्ने, एजुकेसन हबको रूपमा लैजाने कुरा, र त्यहाँ आर्ट्सको पनि थुप्रै विद्यार्थीहरू छन् र विशेष गरी जर्नालिजम, जर्नालिजम मैले रत्नराज्य लक्ष्मी क्याम्पसमा हेरेँ, त्यहाँ जर्नालिजम पढ्ने विद्यार्थीहरूको लागि प्र्याक्टिकल प्र्याक्टिकल बेस्डमा चाहिँ उनीहरूले एफएम रेडियोको स्टुडियो पनि खोलेका रहेछन्. त्यो मगनपुर क्याम्पसको सन्दर्भमा चाहिँ एफएम एउटा चाहिँ रेडियोको एउटा प्र्याक्टिकल गर्ने त्यो स्टुडियो पनि खोल्ने चाहिँ हाम्रो सङ्गठनको अवधारणा, त्यो हामी गर्छौँ भने हामीले बोलेका कुरा गर्छौँ, नबोलेका कुरा हामी गर्दैनौँ, बोलेका कुरा हामी पुर्याउँछौँ. त्यो स्टुडियो पनि खोल्ने र त्यसलाई एजुकेसनको एउटा हब बनाउने, त्यहाँ चाहिँ अहिले बिबिए पढाइ, हामीले अघिल्लो घोषणा पत्रमा उल्लेख गरेको बिबिए सङ्काय हामीले लिएर आयौँ. 2 वर्ष 73 हामीले घोषणा गरेका थियौँ बिबिए भनेर, अहिले हामीले बिबिए लिएर आयौँ. र अहिले हामीले त्यहाँ स्थलगत अनुगमन गर्दाखेरि विद्यार्थीहरूसँग बुझ्दाखेरि उहाँहरूको, हामीले एमबिए पनि मकवानपुर क्याम्पसमै पढ्न पाएदेखि हामीलाई अन्यत्र बाहिर जिल्ला धाउनुपर्ने कष्ट हुँदैन थियो भन्ने कन्सर्न उहाँहरूले राख्नु भएको छ. हामी यो घोषणा पत्रमा एमबिएको विषयमा पनि हामी अगाडि नै बढाउनेछौँ. यिनै कुरा एमएमसी मोडल मैले भने विशेष गरी प्र्याक्टिकल एजुकेसनमा चाहिँ नि आधारित रहेको छ. हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ, सुनेछौँ. ठिक छ, ठिक छ. यो थोरै कुरा, यो कुरालाई चाहिँ म थोरै जोड दिन्छु, अब करिब करिब समय पनि अपुग्छ. उहाँले मैले अघि कुरा गर्दै गर्दाखेरि एमएमसीमा पढाएको स्तर, शैक्षिक स्तरको बारेमा किन मैले नबोलेको हो भने, वास्तविक त कुरा अब 65 लिएर 62, 65, 73 उहाँले 3 जित्यो, यो एजेन्डा लिएर जित्यो भन्ने कुरा पनि सरस्वती गर्नुभयो. तर
अंतिम में वास्तविक अघिसम वहाँ एउटा के रे विद्यार्थी संगठन को नेता भएर बोल्दै हुनुहुन्थ्यो, अघिसम एउटा कुनै पार्टी को कार्यकर्ता भएर बोल्दै हुनुहुन्थ्यो, अहिले ठ्याक्कै वहाँ एउटा पॉइंट में आउनु भयो, अहिले चाहिँ वहाँ एकदम प्रमोद जी भएर बोल्नु भयो के एकदम मन परेको कुरा चाहिँ उहाँले एमएमसी को शैक्षिक अवस्था को जुन किसिमको हरिबिजोग छ अलि सन्तोषजनक छैन भन्ने कुराहरु उहाँले बोल्नु भयो वहाँकै मुखबाट आवास यो कुरा भनेर मैले नबोलेको कुरा चाहिँ यो किनभने अब उहाँले तपाईले पनि समर्थन गर्नुभयो एकदम त्यो अब नेपाल विद्यार्थीले त यो समर्थन गर्ने कुरै भइहाल्यो किनभने त्यत्रो तीन चोटी जितिसक्नु भएको उहाँ आफैले भनिराख्नु भएको छ त्यत्रो नेतृत्व लिनु भएको यो त माछालाई बल्छी हान्यो चारो दियो फ्याटा गर्यो के अरे फुलुङ्गीलाई हाल्यो फेरि अर्को देखायो त्यो विद्यार्थीलाई यस्तो किसिमको झालझेल यस्तो किसिमको ऊ चाहिँ हामीले षड्यन्त्र चाहिँ गर्नु हुँदैन हामी विद्यार्थी नेतृत्वहरूले चाहिँ अब चाहिँ अलिकति सफा राजनीति एकदम स्पष्ट गर्न सक्छन् भने सक्छन् आफूले सक्ने हामीले नेतृत्व वर्गलाई पनि आवाज उठाउन सक्ने उनीहरूलाई पनि प्रश्न उठाउन सक्ने हामी विद्यार्थी नेतृत्वहरू हुनुपर्छ के मेरो विचारमा चाहिँ किनभने उनीहरूकै पछि पछि हिँड्ने भए त किन विद्यार्थी नेतृत्वमा हुनु पर्यो त्यही भएर पनि मकवानपुर क्याम्पसको हामी जिल्लाकै कुरा गर्नुपर्ने थियो तर अलिकति विशेष मकवानपुर क्याम्पसको पर्ने भएको कारणले गर्दाखेरि मकवानपुर क्याम्पसकै सिलसिलामा त्यही भएर हामी अब बरु उहाँलाई अब हाम्रो एकदम आदरणीय मित्र पनि अब एकचोटि चाहिँ अब तिनचोटि हामीले जितिसक्यौँ यो क्याम्पस अब एकचोटि हामीले हाम्रो नेतृत्वहरूले सन्तोषजनक काम गर्न सन्तुष्टि दिन सकेन एकचोटि तपाईँहरूको तपाईँहरू जतिको जल्दो बल्दो नेतृत्वहरू नेभीसँगमा छन् अहिले त्यही भएर नेभीसँगले नेतृत्व लिन बरु हामी पनि सपोर्ट गर्छौँ नेतृत्व दिनको लागि हामी पनि सपोर्ट गर्छौँ कस्तो हुँदो रहेछ त नेपाल विद्यार्थी सङ्घले जितेर खेरि त्यहाँ जितिसकेपछि त्यहाँ मकवानपुर क्याम्पसलाई अलिकति सुधार गर्दै गर्दाखेरि त्यहाँ नेपाल विद्यार्थी सङ्घ आम कार्यकर्ता मात्रै त्यहाँ लाभान्वित हुने होइन उनीहरूलाई मात्रै फाइदा लिने होइन यता आम सर्वसाधारणदेखि लिएर उहाँहरूकै विद्यार्थी सङ्गठनको विद्यार्थी साथीहरूले पनि फाइदा लिने हो यो त देशलाई नै फाइदा हुने कुरामा अझ राम्रो गर्नेलाई एकचोटि चान्स दिने हो कि भन्ने कुराहरू उहाँहरूको अनिराज सुवीको नेतृत्वको सुवीले गरेको कामको सन्दर्भमा विद्यार्थी सन्तुष्ट छैनन् भन्नुभयो तर प्रमाणले त त्यो भन्दैन नि 62 र 65 त्यहाँ सुवी सभापति निर्वाचित हुनुभएको महेश कुमार बर्दौला अहिले मकवानपुरको 2 नम्बर क्षेत्रले स्वतन्त्र 2 नम्बर क्षेत्रले चाहिँ उहाँलाई संसदमा चाहिँ नि निर्वाचित गरेर पठायो त्यति बेला मकवानपुरको क्याम्पसमा पढ्ने थुप्रै विद्यार्थीहरू अहिले त्यहाँका भोटर पनि थिए र त्यो सन्तुष्टिको एउटा प्रमाणको रूपमा पनि होला र मकवानपुर बहुमुखी क्याम्पसको संस्थापक सुवियु अलि त्यो एउटा सुवियु चाहिँ एउटा प्रारूप एउटा स्वरूपमा आइसकेपछिको संस्थापक सुवियु सभापति आदरणीय नवीन सिग्देल अहिले हाम्रो नेकपा एमाले पार्टीको सचिव पनि हुनुहुन्छ उहाँ 2 पटक हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको 2 पटक वडा हुनुभयो 1 पटक परीक्षणकाल थियो उहाँको जनताले यहाँले राम्रो काम गर्नुभयो भनेर साबासी दियो दोस्रो पटक उहाँलाई निर्वाचित गरायो त्यस्तै भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामा स्वतन्त्र विद्यार्थी युनियनको तत्कालीन कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँ पनि दोस्रो कार्यकाल अहिले भीमफेदी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ सन्तुष्टिको कुरा चाहिँ नि मैले सन्तुष्टिको कुरा मात्रै त्यति बेलाकै भोटरहरूले अहिले उहाँलाई चाहिँ निर्वाचित गराउनु भएको छ सन्तुष्टिको कुरा र हामीले मकवानपुर क्याम्पसको गुणस्तरलाई निरन्तर रूपमा चाहिँ मैले अघि सुरुमै एज अ मेन्सन अर्लियर क्युएए सर्टिफाइड युनिभर्सिटी ग्रान्ट कमिसनबाट चाहिँ त्यो अलिकति एउटा सन्दर्भ पनि छ युनिभर्सिटी ग्रान्ट कमिसनले 2 करोड रुपियाँ चाहिँ त्यति बेला क्याम्पसलाई चाहिँ एउटा बोनसको रूपमा भनेर उपलब्ध गराएको सन्दर्भ थियो होइन त्यो चाहिँ कर्मचारी र शिक्षकहरूलाई चाहिँ नि एउटा भत्ताको रूपमा अलाउन्सको रूपमा यसलाई डिस्ट्रिब्युट गर्नु भनेर चाहिँ त्यो युजिसीले त्यसरी पठायो तर तत्कालीन अनुराज सुवीको सुवीको नेतृत्वले त्यो 2 करोड रुपियाँलाई चाहिँ ब्याङ्कमा मुद्दती निक्षेपमा राखेर रा। आज विभिन्न लेभलका विद्यार्थीहरूले त्यसबाट आउने इन्ट्रेस्ट हुन्छ नि ब्याज त्यो ब्याजलाई चाहिँ हामीले स्कलरसिपको रूपमा रूपान्तरण गरेर छात्रवृत्तिको रूपमा रूपान्तरण गरेर हामीले त्यहाँ चाहिँ नि त्यो एउटा त्यो सुविधाको रूपमा आएको चिजलाई पनि हामीले यो चाहिँ मिसयुज नहोस् प्रपर युज होस् भनेर हामीले त्यसलाई त्यसरी रूपान्तरण गरेर गऱ्यौँ र विद्यार्थीहरूबाट यो चिजलाई चाहिँ विद्यार्थीहरूले यो चिज बुझ्नु पनि भएको छ फी बढ्दाखेरि हामी 21 दिन 22 दिनसम्म कम्युनिस्ट पार्टीका चाहिँ नि त्यहाँ चाहिँ नि भातृ सङ्गठन त्यति बेला हामी कम्युनिस्ट पार्टी एक भएको अवस्था थियो अनुराज सुवीको नेतृत्व थियो 21-22 दिनसम्म हामी रिलेसन बसेर क्याम्पस प्रशासनलाई घुँडा टेक्न पनि बाध्य बनायौँ त्यति बेला नेभीसँग हामीले सम्भवतः चुनाव लागेको थिएन होला
क्याम्पसमा हामीले त्यति बेला नेभी सङ्घलाई कमै देख्यौँ, विथ ड्यू रेस्पेक्ट है, कमै देख्यौँ। र उहाँले भन्नुभयो जस्तो विद्यार्थीहरू फुल्ली सेटिस्फाइड, अनिराज सुबी पनि अहिले पनि त्यही त्यही चाहना छ उहाँहरूको, यो 2079 निर्वाचनमा पनि अनिराज सुबीलाई नै जिताउने, त्यो सुबीको जननी नै अनिराज सुबी भनिन्छ नि, एउटा चाहिँ नि बाबुआमाको प्रोपर्टीमा फेरि कुपात्रको होइन, असल असल सन्तानको हक लाग्छ भन्छन् नि। मकवानपुर बमबई क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन, त्यो हामीले हिजो सङ्गठनको नाम मेन्सन नगरौँ, हाम्रा हामीले सुबियो निर्माण गर्ने भन्दाखेरि हाम्रा काँधमा ल्याएर बन्दुक तिर्साइन्थ्यो, हाम्रा अग्रजका काँधमा ल्याएर बन्दुक तिर्साइन्थ्यो, हाम्रा त्यहाँका सुबियोका लिडरहरूले पिटाइ पनि खानु पर्यो, धेरै रगत पनि बगाउनु पर्यो, त्यो रगत र पसिनाले त्यो आज मकवानपुर क्याम्पसको त्यो उर्वर भूमि सिंचित पनि छ। र जसरी एउटा चाहिँ नि बाबुआमाको सम्पत्तिमा असल छोराछोरीको असल छोराछोरीको कुपुत्रहरूको होइन असल छोराछोरीको जसरी हक लाग्छ, त्यसै गरी त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनमा अनिराज सुबीको हक लाग्छ। ओके, सुनिलजी के भन्नुहुन्छ? यस्तो अब अघिको कुरा मकवानपुर क्याम्पसको जुन किसिमको शैक्षिक अलिकति असन्तुष्ट छ भन्ने कुरा त मैले निकाले होइन, त्यो अब तपाईँहरूलाई पनि यहाँ पनि रेकर्ड होला, उहाँले पहिला अगाडि निकाल्नु भएको त्यही भएर ननिकालेर बसेको, अब त्यो कुराहरू त्यो कुरामा बढी बात नगरौँ हामी। म आफै पनि कार्यक्रम चलाउँदै जाँदाखेरि राजनीति गर्ने मान्छेसँग, राजनीतिक दलका भातृ सङ्गठनका नेताहरूसँग कुरा गर्दाखेरि यो डिबेटहरू धेरैचोटि गरेर आउँछु, धेरैचोटि देखेर आउँछु। मलाई लाग्छ तपाईँहरू दुईजनाले आफ्नो सङ्गठन ठिक छ नै भन्नुहुन्छ, कार्यक्रमको अन्तिममा छ सर, कार्यक्रमको अन्तिममा जस्तो म धेरै ठाउँहरू घुम्दाखेरि मैले प्राइभेट कलेजहरूको प्राइभेट शैक्षिक संस्थाहरूको निजी शैक्षिक संस्थाहरूको पढाइमा गुणस्तर देखिरहेको छु, देख्छु, त्यो पाउँछु, मैले देखे अनुसार मेरो आँखाले त्यो देख्छ। यहाँहरूको यहाँहरूले अहिले सोभि निर्वाचन गर्न लाग्नु भएको छ, मैले सरकारी कलेजहरूमा जानेर अझ विशेष गरी राजनीति हुन्छ त्यो कलेजमा, त्यो राजनीति घुमे कलेजमा, राजनीति हुने स्कुलमा राजनीति गर्ने नेताहरू उत्पादन गर्नभन्दा बाहेक त काम लागेको छैन नि। अहिले चाहिँ यो तपाईँहरूले भनेका कुराहरू, तपाईँलेहरूले गरेका कुराहरू मेरो लागि त परेड म थोरै बुझ्छु, आम जनमानसमा पुग्ने गरी जनताले बुझ्ने गरी भनिदिनु न, तपाईँहरूको यी कुराहरू बालुवामा पानी हालेर जस्तो प्रमोटिभेटै छु। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो आजको युगमा, यो खड्गीको विषय पनि हो, यहाँले उठान गर्नुभएको विषय, जस्तो प्राइभेट इन्स्टिट्युसनहरूको रिजल्ट बेटर आइराखेको छ, यो गभर्मेन्ट बेस्डको चाहिँ नि रिजल्ट अलिकति नेगेटिभ मार्किङमा छ भन्ने सन्दर्भमा यहाँले कुरा गर्नुभयो, र विद्यार्थी राजनीतिको कारणले त्यस्तो भयो भन्ने सन्दर्भको कुरा अलिकति आयो। सर्वप्रथम त यो विषय समाजमा प्राज्ञिक वर्गका हिजोको दिनमा अहिले अलिकति शान्त वातावरणमा हामी छौँ, नेपालीहरू छौँ, हिजोको दिनमा जिन्दाबाद र मुर्दाबादका नारा लाउने त्यही विद्यार्थी, तपाईँहरूको सङ्गठन, तपाईँहरूको सङ्गठन फलानु भएन भनेर टायर बाल्ने तपाईँहरू, तपाईँहरूको सङ्गठन, अनि त्यहाँबाट चाहिँ शिक्षाको गुणस्तर अलिकति खस्केको हो कि भनेर भन्नुहुन्छ। त्यो यस्तो अलिकति यसमा डाटा वाइजै जाउँ है, छोटोमै संघीयता, सङ्घीय जब 2072 पछाडि संविधान निर्माण भए पछाडि नेपाल सङ्घीय राज्य बन्यो, त्यस पछाडि त्योभन्दा अगाडि नेपालमा चाहिँ नि शिक्षामा बजेट गभर्मेन्ट बेस्ड इन्स्टिट्युसनहरूमा शिक्षामा बजेट 19% थियो, र त्यस पछाडि गभर्मेन्ट आफैले त्यो शिक्षाको बजेट चाहिँ घटाएर 9% पुर्यायो। अब यसमा यो हाम्रो पनि कन्सर्नको विषय हो, जस्तो सार्वजनिक शिक्षामा किन गुणस्तर भइरहेको छैन, सरकारले किन यो विषयमा पहल कदमी गरिरहेको छैन, हामी त सरकारको प्रतिपक्ष हौँ, हाम्रो पार्टी नेकपा एमाले सरकारको गभर्न गरिरहेछ भने पनि हामी व्यथिति र विकृति विसङ्गतिका विरुद्ध हामी प्रतिपक्षकै रूपमा विद्यार्थी आन्दोलन सधैँभरि यो एउटा पर्मानेन्ट प्रतिपक्षको रूपमा रहँदै आएको छ, यो विषय हाम्रो कन्सर्नको विषय हो। र डाटा वाइज जाँदाखेरि 19% 9% शिक्षामा लगानी राज्यको छ, त्यो एउटा फल्ट भयो। अर्को विषय भनेको त्यहाँ चाहिँ नि यो गठजोडका यो चाहिँ संयोजनका कुराहरू हुन्छन् कि, जस्तो सार्वजनिक शिक्षाको गुणस्तर चाहिँ त्यहाँ अध्ययन गर्ने विद्यार्थीका अभिभावकहरूले त्यो इन्स्टिट्युसनहरूलाई कुन हैसियतको रूपमा लिनुहुन्छ, आफ्नो विद्यार्थी आफ्ना बालबच्चा त्यहाँ पढ्न गइरहेका छन् होइन, मेरो बालबच्चाले त्यहाँ गएर कस्तो शिक्षा पायो भनेर अभिभावकहरू एक दिन त्यहाँ जाने अवस्था बनाएको छ कि छैन होइन। र अर्को विषय भनेको राजनीति चाहिँ नि सामुदायिक सरकारीमा मात्रै भयो, त्यसले खस्कियो भन्ने विषय छ, यो केही हदसम्म चाहिँ परिचालित मान्छेहरूले लोकतन्त्र विरोधीहरूले
जस्तो प्राज्ञिक वर्गका मान्छेहरू एउटा तर्क छ के जस्तो राज्य चलाउने मुलुक चलाउनेहरू पढे लेखेका भएनन् प्राज्ञिक वर्गका मान्छेहरू भएनन् आठ फेल सात फेल छ फेल जेल बसेका त्यही पहिला पुराना चाहिँ इतिहासका ब्याज खाएका भन्ने आरोप छ नि होइन त्यो पनि फेरि सम्मान गर्नुपर्ने चिज हो किनकि उहाँहरूले त्यो नगर्नु भए आज यो मुलुकमा लोकतन्त्र आउँदैन थियो होइन बोल्न पाउँदैन थिए अभिव्यक्ति स्वतन्त्रताको कुराहरू कुण्ठित थिए होइन लोकतन्त्र विरोधीहरूको चाहना के छ भने प्राज्ञिक वर्गका व्यक्तिहरूलाई राज्य संयन्त्र अथवा राज्यको नेतृत्व गर्ने ठाउँमा पुग्न नदिने त्यो त्यो षड्यन्त्रका कारणले पनि अलिकति नेगेटिभ चाहिँ त्यो जति छ त्यति भएको कुरा बाहिर आउँदैन किन छैन यही हामी मकनपुरकै सन्दर्भमा हेर्दा आधुनिकको रिजल्ट राम्रो छैन भुडनदेवीको राम्रो छैन सिद्धार्थको राम्रो छैन मकनपुर बहुमुखी क्याम्पसकै स्पेसल फ्याकल्टीहरू नेपाल टप भइरहेको छ नि होइन मकनपुर क्याम्पसको प्रडक्टहरू गएर चाहिँ लोकसेवामा नाम निकालेर अधिकृत भएका छन् आज हेटौँडा उपमहानगरपालिका चलाउने कर्मचारीहरू प्रमुख कर्मचारीहरू हेरौँ न सबै मकनपुर बहुमुखी क्याम्पसका प्रडक्टहरू होइनन् अनि कहाँनिर खस्कियो गुणस्तर होला केही मात्रामा प्राइभेट इन्स्टिट्युसनहरूमा यसलाई यसरी बुझौँ प्रमोदजी यसलाई के गरी बुझौँ भने जहाँ राजनीति हुन्छ आम जनताको के धारणा हो भने नेपालको राजनीति प्रतिको वितृष्णा हो राजनीति गर्ने मान्छेले गर्दैन है भन्ने भएर यस्तो भएको यही बुझौँ यो चाहिँ त्यो सन्दर्भ पनि हो व्यवस्था परिवर्तन भयो जनताको अवस्था परिवर्तन भएन जुन व्यवस्था आए पनि जुन योगी आए पनि कानै चिरेको भन्ने जस्तो चाहिँ नि यो राजनीतिक दलहरूले जुन किसिमको भूमिका खेल्नु पर्थ्यो संविधान बनिसके पछाडि संविधान नबनिँदैलसम्म त हामी सङ्क्रमणकालीन अवस्थामै थियौँ तर संविधान 2072 जब जारी भयो त्यस पछाडि हाम्रा राजनीतिक दलका नेताहरूलाई यथेष्ट समय थियो देशको विषयमा योजना बनाउने 50 वर्षको रणनीति बनाउने आर्थिक रणनीति बनाउने सामाजिक सांस्कृतिक परिवर्तनको निमित्त रणनीति बनाउने सामाजिक सांस्कृतिक परिवर्तन पनि गर्नुपर्छ नि त्यसको निमित्त रणनीति बनाउने त्यो यथेष्ट समय हुँदाहुँदै पनि राजनीतिक दलहरूले त्यो विषयमा अलिकति सिरियसनेस नभएको सरकार बनाउनै लाग्नु भएको थियो अब हामी कार्यक्रमको अन्तिममा छौँ जुन प्रश्न मैले उहाँलाई गरेको थिएँ ठिक छ बहुत एकदम अहिलेको सान्दर्भिक अहिलेको यो विषयवस्तु बोल्न पाउँदैन कि भन्ने डर लागिरहेको थियो एकदम राम्रो विषयवस्तु उठाइदिनु भयो तपाईँले धेरै धेरै धन्यवाद जुन राजनीतिक कारणले गर्दाखेरि साथसाथै अब निजी शैक्षिक संस्थाहरू चाहिँ अलिकति गुणस्तरीय अब सरकारी यताको सामुदायिकहरू चाहिँ अलि भन्ने कुरामा मैले विगत लामो समयदेखि नै यो मुद्दामा धेरै बहस गरिरहेको धेरै आवाज उठाइरहेको व्यक्तिमा म पनि पर्छु किनभने अहिले के छ भने अब हामीले 2-4 स्कुललाई देखाएर मात्रै अब सिङ्गो सरकारी स्कुलहरूलाई सरकारी क्याम्पसहरूलाई चित्त बुझाएर बस्ने हो भने त्यो पनि ठिक छ तर त्यसो भए अब निजीहरूको चाहिँ अब व्यक्तिगत लगानी भएको शैक्षिक संस्थाहरू चाहिँ 100 राम्रो अनि अरू चाहिँ अब 2-4 मात्रै राम्रो त यो त एकदम बहसको विषय हो अब बहसको विषय त बनायो सबैले यो अब यसो यसो गर्नुपर्छ भनेर विभिन्न किसिमको आवाज चाहिँ उठाउँछन् त्यही आवाज उठाउनेका अलिकति जल्दो बल्दो भनिएका व्यक्तिहरूको सन्तानहरू चाहिँ त्यही निजीमै लगेर पढाउँछन् आवाज उठाउँछन् सस्तो लोकप्रियताको लागि मात्रै अहिले देखेको भने राजनीतिक लाभ पूर्ति गर्नको लागि मात्रै देखियो कि निस्वार्थ हिसाबले कोही पनि उठिएको देखिएन मैले किनभने अहिलेका कर्मचारीका सन्तानहरू छोराछोरीहरू अहिलेका जनप्रतिनिधिका छोराछोरीहरू अहिलेका त्यही सरकारी संस्थाहरूमा पढाउने शिक्षक हाम्रो प्राध्यापकहरूको छोराछोरीहरू कुन निजी अमेरिका छन् अथवा अब यही सहरी क्षेत्रमा भए त काठमाडौँ अस्ट्रेलिया अमेरिकातिर गाउँतिरको भए त्यही निजी बोर्डिङ स्कुलतिर हुन्छन् अब हामीले बोर्डिङ स्कुललाई विरोध गर्नुपर्ने आवश्यक छैन हामी म आइसकेपछि नेपाल विद्यार्थीहरूले त्यस्तो किन गरेन भने निजी बोर्डिङ स्कुलको त किनभने उनीहरू त फाइदा हुनको लागि व्यापार हो त्यो उनीहरूलाई हामीले विरोध गर्नुपर्ने केही कारणै छैन किनभने हामीले हाम्रो पहिला भावै म यहाँनिर एउटा क्रस क्वेसन गर्दैछु तपाईँहरू चन्दा माग्न जानु पर्थ्यो नि भनेर होइन त्यो कुरा पनि अहिले समय रहेसम्म त्यो पनि गरौँला हामीले हाम्रो सरकारी संस्थाहरू हाम्रो जुन सरकारी शैक्षिक संस्थाहरू सुधार गर्यो भने व्यापक व्यवस्थापन गर्यो भने मान्छे रहरले पैसा तिरेर त बोर्डिङ स्कुलमा जाँदैन नि त त्यही भएर ती जनप्रतिनिधिहरू जुन आवाज उठाउनेहरू ती त्यही पढाउने हाम्रा के अरे सरकारी कर्मचारीहरू के अरे सरकारी शिक्षकहरू तिनीहरूले नजिकका सरकारी शैक्षिक संस्थामा जतिखेरसम्म आफ्नो सन्तानहरूलाई
पढाउन मन गर्दैन पढाउँदैन त्यतिखेरसम्म नेपालको जति जल्ले जति आवाज ठुलो गरे पनि हुने अवस्था यही हो किनभने जहाँ आफ्नो इन्भल्भ छैन जहाँ आफ्नो सन्तानहरू जो आफूले भन्ने मान्छेहरू छैन त्यहाँ त उसले आफ्नो जिम्मेवारी लिने पनि भएन त्यहाँ वास्ता गर्ने पनि भएन अनि त्यहाँ सरकारी स्कुलहरूमा सरकारी शैक्षिक संस्थाहरूमा पढाउने चाहिँ कस्तो भयो भने त्यही अब शिक्षाको महत्त्व नबुझ्नेहरू धेरै भन्दाखेरि तितो अलिकति नराम्रो लाग्न सक्ला तर धेरै अहिले अहिले पनि गाउँतिर त्यही 60-70% शिक्षाको महत्त्व पनि छैन बालबच्चाहरू किन स्कुलतिर विद्यालयतिर पढाउँछन् भने घरमा काम गर्नको लागि पिछडीको बस्तीमा शिक्षा छैन सर हाम्रो बनकरिया चेपाङ समुदायमा शिक्षा कहाँ छ त्यो बनकरिया चेपाङतिरको कुरै छोड्दिनँ अब यही धियलको कुराहरू त्यही अब रायगाउँतिरको यही बकाया बागमतीदेखि लिएर राक्सीराङ उतिरको अब अलिकति चेतन स्तर माथि भनेकै व्यक्तिहरू समाजहरूमा पनि त अहिले शिक्षा स्तर त्यति छैन नि त अहिले तपाईँले भन्ने हो भने पहिला बिचमा बरु प्लस टू पास गरेका विद्यार्थीहरू धेरै भेटिन्थ्यो भने अहिले त आठ कक्षा मुस्किलले एसई पास गरेकाहरू मात्रै देखिन्छ अब यही चालले अब कोरिया जापानहरूले भिसा दिन थाल्यो भने स्कुलहरू पनि अब कलेजहरू बन्द होला भन्ने अवस्थामा पुगिसक्यो अब मान्छेले जति अब परिवर्तनको कुरा गरे पनि जति उपलब्धिको कुरा गरे पनि वास्तविक कुराहरू त अक्षरश के अरे के को उसले अक्षरले लेखेको जस्तो प्रश्न देखिरहेकै छ अब हाम्रो समाजतिर त्यही भएको कारणले गर्दाखेरि मैले पहिलादेखि नै कुरा के कुरा उठाइरहेको भने हामी अब अन्तिम अन्तिममा कार्यक्रमको अन्तिम अन्तिममा पनि होला हामी अब विद्यार्थी नेतृत्ववर्गहरूले चाहिँ अब यो कुराहरूमा अब अरूले अरूको दिमागले सोच्ने होइन कि आफ्नै दिमाग प्रयोग गरेर के गर्दाखेरि राम्रो होला के गर्दाखेरि समय अनुकूल आफ्नो माटो अनुकूल व्यवहारहरू हुनसक्छ त्यसलाई कसरी उठाउन सकिन्छ अरूको दिमाग अरूको आदेश अरूको कृपा भन्दा पनि आफैले जानेर अझ आफू सरहको सर्कल साथीहरूसँग सरसल्लाह गरेर त्यसरी सहकार्य गरेर प्रतिस्पर्धा अब त्यो नकारात्मक प्रतिस्पर्धा होइन एकदम सकारात्मक सहकार्य गरेर अगाडि बढ्न सक्यो भने यसलाई व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि अबको केही वर्षमा चेन्ज होला नत्र भने यसरी नै अब आरोप प्रत्यारोप गर्दै यही संस्कारले अगाडि बढाउने हो भने जति जे गरे पनि भावी पछिका हाम्रा अबका 20-25 वर्ष पछिका हाम्रा पुस्ताहरूले पनि हामीलाई नै यही बुढा नेताहरू भन्दै सराप्दै बस्ने मात्रै हो यो अरू केही परिवर्तन अब व्यवस्था के त परिवर्तन होला नत्र भने अवस्था यस्तै हुन्छ त्यही भएको कारणले गर्दाखेरि अहिले जुन किसिमबाट अलिकति अब भन्दाखेरि धेरै कुरा नराम्रो लाग्न सक्छ अहिलेको समाज के जस्तो छन् भने अब हामीले भेडालाई धेरै एकदम तल्लो स्तरमा राख्थ्यौँ अहिलेको हाम्रो समाज ठ्याक्कै भेडा हो एकजनाले आफ्नो आफ्नो मान्छेले आफ्नो अब नेतृत्ववर्गले ताकि यो समाज मैले अरू राजनीतिक दलको कुनै कुरा गरे होइन आफ्नै पनि आफू पनि हामी सबै भेडा जस्तो आफ्नो मान्छेले आफ्नो नेतृत्वले भनेको कुरा जस्तो भए पनि ठिक जे पनि आँखा चिम्लेर अगाडि हराङरङ छैन आलोचना सकारात्मक आलोचना चेत भएका आलोचना पनि समालोचना अझ समालोचना यसलाई उपायसहित देखाउने त्यस्तो चेष्टा कसैले गर्दैन त्यही अगाडि परेपछि अब यहीँतिरसम्म त अलिअलि अब बोल्लान् तर अगाडि परिसकेपछि एकदम हस हजुर प्रभु भन्दै ढोक्दै आउने मात्रै संस्कार छ यो संस्कारले पक्कै पनि जति जे भए पनि परिवर्तन हुन्छ हुन्छ सुनिल सर हुन्छ प्रमोद सर मुद्दाहरू हामीसँग धेरै तर आजलाई समय सकेको छ महत्त्वपूर्ण समयका बिच आइदिनु भयो यहाँहरू दुवैजनालाई धन्यवाद हजुर धन्यवाद हामी साथसाथै हाम्रो सङ्गठन लगायत हाम्रो व्यक्तिगत कुराहरू पनि मेरो व्यक्तिगत कुराहरू पनि राख्ने जुन किसिमको मौका दिनुभयो तपाईँ लगायत तपाईँको यो नेसनल गोल्ड टिभी यी होल परिवारलाई धेरै धेरै धन्यवाद जय नेपाल हस् धन्यवाद हस् धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले आगामी चैत्र 5 गते हुने सोभे निर्वाचनको पेरिफेरीमा रहेर कुराकानी गर्यौँ विशेष गरी सोभे निर्वाचनको औचित्य के नेपालमा विद्यार्थी राजनीति गर्नेहरूले पाएको प्लेटफर्मलाई सही सदुपयोग गरेका छन् त यस्तै पेरिफेरीमा रहेर कुराकानी गर्यौँ कुराकानी कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नु होला साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि नेपाल विद्यार्थी सङ्घ मकवानपुर जिल्लाका सचिव सुनिल भञ्जन अनिरा सुबे मकवानपुर जिल्ला कमिटीका सहसचिव प्रमोद फुयाल सहित कार्यक्रम सञ्चालक मधिपेश दाहाललाई बिदा दिनुहोस् नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन